नमस्कार इमेज च्यानलमा हामीले गत जेठ दुई गते ऐश्वर्य बाल गृहमा राखिएका एक सय तिसभन्दा बढी बालबालिकाको उद्धार गरिएको समाचार प्रसारण गऱ्यौँ त्यो उद्धारमा सक्रिय रूपमा राष्ट्रिय बाल अधिकार परिषद र बाल बालिका खोज तलास समन्वय केन्द्रको भूमिका थियो त्यसपछि त्यो दुवै संस्थाले लगातार रूपमा छापा मार्ने त्यस्ता किसिमका बालबालिकाहरू कहाँ छन् खोज्ने सडकमा छन् भने सडकमै खो गएर खोज्ने राति पनि खोज्ने बिहान पनि खोज्ने अथवा कुनै होमहरू भनेर अथवा संरक्षण गृह भनेर कहीँ राखिएको छ कस्तो अवस्थामा छ भनेर अनुगमन गर्ने क्रममा धेरैवटा त्यस्ता किसिमका घटनाहरू फेला परे जहाँ न्यूनतम मापदण्ड पनि पुरा नगरिकन राखिएका बालबालिकाहरू पनि भेटिए यो विषयले संसदको समितिमा पनि स्थान पायो समितिले पनि छ छानबिन गर्यो केही निर्देशनहरू पनि सरकारलाई दिएको छ तर अहिलेसम्म पनि गएको पुस चार गतेसम्म पनि यो क्रम जारी नै रहेको छ पुस चार गते राजधानीका अधिकांश क्षेत्रमा रहेका बालबालिकालाई उद्धार गर्ने क्रममा अट्ठाइसजनालाई उद्धार गरेको छ राति यो अवस्था लामो समयदेखि चलिरहेको अवस्था हो र अहिले फेरि सरकारले अथवा काठमाडौँ महानगरपालिकाको कुरान महानगरपालिकाले पनि सडकमा चाहिँ त्यस्तो किसिमको व्यक्तिहरू मानव मुक्त बनाउने भन्ने अभियान पनि चलाएको छ आजको सम्भाषमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ यो हो सुके धारा स्थित ऐश्वर्य बाल गृह निर्मला घिमिरे नाम गरेकी एक महिलाले सञ्चालन गर्दै आएको यस बाल गृहमा प्रहरी र केन्द्रीय बाल कल्याण समितिले जहाँ विकट जिल्लाहरू हुम्ला डोल्पा रसुवा र नुवाकोटबाट एक सय अठार जना बाल बालिकालाई ज्यादै नाजुक अवस्थामा राखिएको थियो भोकले बोल्न समेत नसक्ने अवस्थामा यी बाल बालिकाहरूको शरीर खटेरा र घाउ घाउ रहेको छ टेलिभिजनको क्यामरा देख्न साथ बरबरी आँसु झारेका यिनीहरूको अवस्थाले पनि बताउँछ बाल गृह भित्रको पीड़ा छ कर्मचारी राखेर सञ्चालन गरिएको यस बाल गृहका बाल बालिकालाई विद्यालय भर्ना त गरिएको छ तर उचित खानपान र स्वास्थ्य उपचारको भने मतलबै नगरिएको प्रश्न देखिन्छ एक विदेशी नागरिकले बाल बालिकाको दयनीय अवस्था देखेर प्रहरी र बाल बालिका खोज केन्द्रमा खबर गरेपछि प्रहरी उद्धारको लागि गएको हो बाल गृहमा छोराछोरी राखिदिए बापत पैतिस हजारदेखि एक लाखसम्म पनि अभिभावकले बुझाएको पनि पाइयो बाल गृहमा रहेका बाल बालिकालाई प्रहरीको रोहबर नाम दर्ता गराई विभिन्न संघ संस्थाले लगेका छन् आफू बस्दै आएको बाल गृहबाट उद्धार गर्ने क्रममा बाल बालिका बीस त्रास फैलिनुका साथै ढुवासी चलेको थियो कतिपयले आफूहरूलाई जबरजस्ती कतै लग्न लागेको भन्दै जान अस्वीकार समेत गरेका थिए भक्तपुर ताथलीको डाँडामा रहेको सानो टहरा त्यसभित्र छन् हुम्लाका विभिन्न ठाउँबाट पठन पाठनका लागि भनी ल्याइएका नौजना बाल बालिका बाल बालिका हुमलाबाट ल्याउने सूत्रधार हुन् कल्पना बुढा र वीर सिंह सुनार कल्पनाले बाल बालिकाका अभिभावक उनीहरूलाई काठमाण्डुमा लगि राम्रो शिक्षा दिने भन्दै साठी हजार सम्म असुल गरेकी थिइन् उनले बाल बालिकालाई काठमाण्डु ल्याएपछि सौडल महिला समाज संस्थाकी संचालिका कृष्णमाया नेमा फुकीलाई नौजना बाल पाँच हजारदेखि एक्काइस हजार सम्म दिएर राख्न लगाइन् बाँकी पैसा कल्पनाले आफ्नै खल्तीमा हालिन् गृहमा अवैध रूपमा राखिएका बाल रूप बालिकाको उद्धार गरेको र सञ्चालिका पक्राउ परेको समाचार इमेज च्यानलबाट सार्वजनिक भएपछि कल्पनाले कृष्ण मायालाई बाल बालिका र उनीहरूलाई राखे बापत दिइएको रकम फिर्ता मागेपछि यो घटनाको रहस्य उद्घाटन भएको हो कल्पनाको निरन्तरको दबाव पछि कृष्ण मायाले प्रहरीको बाल बालिका खोज तला समन्वय केन्द्र मा गई सहयोग मागेकी थिइन् एउटा सानो कोठामा राखिएका बाल बालिकाको लागि न त राम्रो खानपानको व्यवस्था थियो न त भान्सा कोठामा खाद्यान्न नै उद्धार टोली पुग्दा बाल बालिका झट्ट हेर्दा खुशी नै देखिन्थे उनीहरूले बाल गृहमा सबै कुरा ठिकठाक रहेको भन्दै पढ़ाईको लागि घर छोडेको बताए पछिल्लो समय एकपछि अर्को गर्दै अवैध बाल गृह संचालकहरू पक्राऊ पर्नुले यसमा ठुलै गिरहको संलग्नता रहेको अनुमान गर्न सकिन्छ

अहिलेसम्म कति भयो मैले जेठ दुई गतेको एउटा रेफरेन्स दिएँ यस्तै हामीले समाचार अर्को असार उन्नाइस गते अर्को साउन उन्तिस गते अर्को भदौ चार गते असोज नौ गते त्यसै गरी असोज दस गते मङ्गसिरको आठ कार्तिक आठ गते मङ्सिरमा र अलि पछिल्लो मैले भने पुष चार गते पनि हामीले प्रसारण गऱ्यौँ यो अभियान कस्तो चलिरहेको छ कहाँ पुगेछ यसैबाट कुराको सुरुवात गर्न चाहन्छु कृष्ण सर सबभन्दा पहिला चाहिँ यहाँहरूको अभियान त सराहनीय छ यसको परिणाम पनि देखिँदैछ तर सङ्ख्या चाहिँ बढ्दै गएको छ हरेक पटक चाहिँ छापा मार्दै जाँदाखेरि यस्ता किसिमको अवस्थाहरू सडकमा पनि विभिन्न संरक्षण गृह भनिरहेका छन् संरक्षण गृहमा न्यूनतम मापदण्ड पुरा नभएर राखिएकाहरू हामीले लगातार भेटिरहेछौँ जुन हामीले समाचार प्रसारण गरेको कुरा गरे अहिले यो अभियान कहाँ पुग्यो कुराको सुरुवात यहीँबाट गर्न चाहे तपाईँबाटै हजुर अहिलेसम्म हामीले यो आर्थिक वर्षको कुरा गर्दाखेरि दुई सय अठहत्तरजना बालबालिकालाई चाहिँ हामीले उद्धार गरेका छौँ र तिनको व्यवस्थापन गरेका छौँ तीमध्येमा केही संरक्षण केन्द्रहरूबाट भागेको अवस्था पनि हो तिनलाई फेरि पुनः उद्धार पनि गरेर त्यो उनीहरूले चाहिँ सङ्ख्या चाहिँ त्यो ढङ्गले बुढ्नुपर्ने हुन्छ ती सबै चाहिँ नयाँ बालबालिका चाहिँ होइनन् सडक बालबालिका किन पनि भाग्छन् भन्दाखेरि तिनीहरू सडकमा वर्षौँदेखि बसिरहेको हुनाले त्यहीँ अभ्यस्त हुन्छ त्यो कारणले भाग्ने समाना हुन्छ त्यो भएर तिनीहरूलाई हामीले बारम्बार फलोअप गरेर राख्नुपर्छ यो आर्थिक वर्ष भनेको साउन साउन मैले अघि रेफरेन्स चाहिँ जेठको पनि लिएँ हजुर जेठ भनेको साउनभन्दा अगाडिको पनि लिएँ मैले हजुर त्योभन्दा पहिल्यैदेखि नै हो हामीले यो उद्धार गर्न थालेको त दुई हजार त्रिहत्तर वैशाख सत्ताइस गतदेखि नै हो अहिलेसम्म चाहिँ झन्नै तेह्र सय अहिले दुई सय अठहत्तर तँभन्दा पहिला हजार एघार भनेपछि झन्नै झन्नै तेह्र सय चाहिँ हामीले उद्धार गरेका छौँ गत आर्थिक वर्षसम्म चाहिँ एक हजार एघार र अहिले दुई सय अठहत्तर भनेपछि अब अहिले यो अभियान कहाँ पुग्यो चलिरहेछ निरन्तर निरन्तर रूपमा चलिरहेछ हामी चाहिँ एउटा कार्ययोजना नै बनाएर यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने क्रममा छौँ बिस छ त रात्रिकालीन रेस्क्यु चाहिँ हामी हप्ताको एक दिन कम्तीमा पनि हप्ताको एक दिन गर्ने भन्ने ढङ्गले त्यो ढङ्गले गइरहेछौँ भने दिवाकालीन अथवा बिहान दिउँसो र अब अन्य समय पनि हामीले यसलाई रेस्क्युलाई चाहिँ हामीले नियन्त्रित रूपमा गरिरहेछौँ तपाईँलाई के जानकारी गरौँ भन्दाखेरि यही महिनादेखि नै हामी हामी यो काठमाडौँ उपत्यका बाहिर पनि जाँदैछौँ काठमाडौँ उपत्यका बाहिर हजुर काठमाडौँ उपत्यका बाहिर मैले यो इमेज च्यानलबाट जानकारी गराउन चाहेँ विशेष त हामी प्रदेश नम्बर एकबाट सुरु गर्ने पक्षमा छौँ हामी केही समयपछि नै प्रदेश नम्बर एकमा गएर पनि त्यहाँका विशेष गरी दमक अनि बिर्तामोड इटरी धरात यी चारवटा सहरहरूमा केही बालबालिका रहेको भन्ने हामीले चाहिँ रेकी पनि गरिसकेका छौँ र त्यहाँका सरकारहरू विशेषतः त त्यहाँको स्थानीय त प्रदेश सरकार त्यसै गरी विभिन्न त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग हामी समन्वय गरेर अब हामी चाहिँ प्रदेश नम्बर एकबाट पनि हामी उद्धार गरेर अब अनि बाल गृहहरूको अवस्था जस्तै अघि एउटा अब भनौँ उदाहरणकै रूपमा लिँदा ऐश्वर्य बाल गृह जसलाई कानुनी दायरामा ल्याएर अहिले मुद्दा पनि चलिरहेको छैन बाल गृहहरूको अवस्था चाहिँ अहिले यहाँको कुरा गर्दाखेरि हजुर हामीले काठमाडौँ उपत्यका भित्र चाहिँ बालगृहको नै अनुगमन गरेका छौँ र बाहिर पनि गर्ने गरेका छौँ त्यस्तो अनुगमन चाहिँ यो आर्थिक वर्षमा हामीले टार्गेट भनेको तिन सयवटा बालगृह अहिले हामीसँग जम्मा पाँच सय तेत्तिसवटा बालगृह छ यो आर्थिक वर्षभित्रमा चाहिँ हामीले चाहिँ तिन सयभन्दा बढी चाहिँ अनुगमन गर्ने भनेका छौँ र अहिलेसम्म चाहिँ झन्नै एक सय छब्बिसवटा बालगृह चाहिँ हामीले अनुगमन गरेका छौँ तीमध्येमा सात आठवटा बालगृहबाट त हामीले उद्धार पनि गरिसकेका छौँ र कतिपयलाई चाहिँ सामान्य मापदण्ड पुरा छैन भने तपाईँहरूले पुऱ्याउनुहोस् है भनेर किनकि बालबालिकाको चाहिँ यो शैक्षिक सत्रको बिचमा परेको हुनाले तत्कालै पढाइ छुटाउनु पनि गाह्रो हुन्छ त्यो हिसाबले पनि उहाँहरूलाई चाहिँ चेतावनी दिएर केही समय फेरि पुनः अनुगमन गरेर केही समयपछि मापदण्ड पुरा छ भने उहाँहरूलाई लचल अगाडि बढाउनुहोस् भन्छौँ नभए त्यहाँबाट पनि उद्धार गर्छौँ त्यही ढङ्गले चाहिँ हामीले अहिले एक सय छब्बिसभन्दा बढी बालगृहेको चाहिँ हामीले अनुगमन गरिसकेका छौँ र यो आर्थिक वर्षभित्रमा हामी तिन सय पुऱ्याउँछौँ मोहन सर यो यो अवस्था जस सडक बालबालिका अथवा संरक्षण गृहमा रहेका बालबालिकाहरूको अवस्था जुन हामीले टेलिभिजनको समाचारमा पनि देखायौँ यहाँसँगै गएर त्यो खिचिराखेका थियौँ त्यो हेर्दाखेरि यो यो कस्तो किसिम कतिको च्यालेन्जिङ इस्यु बनेर रहेको छ अहिलेको लागि यो अत्यन्तै च्यालेन्जिङ भनौँ एउटा उद्धार गर्दाको जोखिम त्यस पछाडि हाम्रै कर्मचारीहरू लगायत आ, ती बालबालिकाहरू जो चाहिँ फोहोरको डङ्गुर बाटामा सुतिरहेको अवस्था हुन्छन् त्यो त्यति नै च्यालेन्जिङ छ चा। त्यस पछाडिको व्यवस्थापन पनि झनै च्यालेन्जिङ छ चा। अब हामीले कति बालबालिकाहरू बालबालिकाले त्यसै आफ्नो घर परिवार छोड्दैन एभ्री चाइल्ड हेज अ स्टोरी विइज इन द स्ट्रिट प्रत्येकसँग कथा छ हेर्नुहोस् उनीहरूलाई हामीले रेस्क्यु गरेपछि उनीहरूका कथा सुनेर उनीहरूको डिप उसमा पुगेपछि कति बालबालिका दुईवटा कुरा हुन्छ एउटा बालबालिका हराउने कुरा भयो एउटा बालबालिकाले घर छोड्ने कुरा भयो कति धेरै बालबालिका चाहिँ घर छोडेको जस्तो देखिन्छ कति घर फर्किन चाहँदैनन् परिवार भएका पनि उनीहरूको परिवारको विषयमा भन्न चाहँदैनन् उनीहरू दे डोन्ट वान्ट टु ब्याक टु देयर होम उनीहरू चाहँदैनन् अनि घर परिवारको अवस्था कतिको दयनीय एकदमै चाहिँ जस्तै आमाको मृत्यु भइसकेको बुवा एकदमै चाहिँ कुलतमा रक्सीको कुलतमा फँसेको त्यस पछाडि कतिको चाहिँ सौतेनी मामला आ, अब एउटा पारिवारिक एउटा चाहिँ चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ घरमा नभेटेपछि बच्चा त्यो खोजीमा अब लाइफ लाइबर्टी एन्ड पर्सुएट अफ ह्याप्पिनेस भन्छ नि त्यो खोजीमा एउटा खुसीको खोजीमा उसलाई चाहेको एउटा इन्भाइरोमेन्टको खोजीको कर... साइकोलोजिकली कुरा मैले भनिरहेको हा। त्यो खोजीमा चाहिँ ऊ निस्किँदाखेरि सहर केन्द्रित हुने भए सहर केन्द्रित भएपछि सहरमा उनीहरूले चाहिँ एउटा आ, रोजगारी खोज्ने म चाहिँ अब एक किसिमको ऊ इस्टाब्लिस हुन्छु भन्ने तर त्यो अनुसारको उसले वातावरण नपाएपछि सडक स्ट्रिटमा यसमा दुईवटा कुरा मैले खास जान्न चाहेको छ एउटा चाहिँ फ्यामिली डाइफङ्सन अथवा फ्यामिलीभित्रको कलह विवाद अथवा यो, यो खालको जुन केही उसको चाहिँ चाहनाहरू पुरा नभइरहेको स्थितिमा ऊ घरबाट निस्किने अर्को अर्को चाहिँ मैले उसलाई घरबाट निस्किन फोर्स गर्ने क्राइमको कुरा के कुनै क्रिमिनल सेटअपबाट चाहिँ बच्चाहरूलाई त्यहाँबाट निकालिँदैछ र उनीहरूको दुरुपयोग गरिँदैछ भन्ने खालको कुन कुन कुरा चाहिँ देखिराखिएको छ चा बढी बढी फ्यामिलीभित्रको कलाकारले बच्चा स्वतः निस्किने स्थिति छ अथवा होइन ह्युमन ट्राफिकिङको जस्तो केही गरेर बच्चाहरूलाई त्यहाँबाट निकाल्ने अनि त्यसपछि त्यसको त्यो सडकको स्थिति आउने अथवा जस्तै यो बालगिरीहरूमा लगाएर राखिएको छ बुवा आमा के भन्नुहुन्छ भने पैँतिस सयदेखि एक लाख रुपियाँसम्म चाहिँ खर्च पनि हामीले बिहोरेका छौँ भन्नु तर बच्चाहरू घावै गएको भएको होइन रुधै कराउँदै गरेको एकदम निकृष्ट अवस्थामा देखिन्छ नि त्यो त्यो कुरा मैले कुन बढी काम अब त्यो दुइटै उसै नै भनौँ न बालबालिकाले छोड्ने जस्तै हामीले डेटा नर्मली गत वर्षकै डेटा हेर्ने हो भने उमेरको हिसाबमा हेर्ने हो भने पाँच वर्षदेखि चौध वर्षसम्मका बालक बालिका मध्ये बालकको सङ्ख्या र बालिकाको सङ्ख्या बराबरी जस्तै छ okay. तर पन्ध्र वर्षदेखि अठार वर्षसम्म चाहिँ बालिकाको सङ्ख्या वात्तै तेबर चौबरै बढी छ भनौँ न हराउनेको सङ्ख्या हाम्रो डेटा एनालाइसिसमा भनेपछि त्यो प्रलोभन तपाईँले भने जस्तो त्यो किसिमको प्रलोभन प्लस चाहिने त्यो एउटा क्रिमिनल मानसिकताले बच्चालाई घर छोड्न बाध्य बनाउने पनि एउटा चाहिँ त्यो सोसल्ली रूपमा एक्टिभ भएका चाहिँ त्यो उसले गराएको पनि हुनसक्छ नर्मली एउटा कुरा दोस्रो कुरा चाहिँ बच्चाले आफैले धेरै बच्चाहरू चाहिँ चाइल्ड फ्रेन्ड इन्भाइरोमेन्ट नभएर घरमा उसले खोजे जस्तो जस्तै साथीले साथीको हेर्छ सा, उसले राम्रो देख्छ आफ्नो त्यो अनुसारको नभएपछि उसले त्यो राम्रो खोज्नलाई अनि सर निस्किने एउटा स्थिति छ देख तारकी अब यो क्षेत्रमा लामो समय काम गर्नुभयो कि हामीले यो घटनाहरू उहाँले पनि अघि भन्नुभयो लगातार रूपमा आउने अनि फेरि उद्धार गरिने फेरि सडकमा पुग्ने अथवा फेरि अर्को सानो बच्चा चाहिँ फेरि अलिकति अप भएपछि फेरि गाउँबाट सहर पस्ने यो खालको यो यो चक्र चलिरहेको छ कि र अर्को सबभन्दा डरलाग्दो चाहिँ बाल गृह भनेर ल्याउने तर गृह चाहिँ साह्रै निकृष्ट अवस्थामा राख्ने जुन हिसाबले अहिले परिषद र स सा, खोजतला केन्द्रले काम गरेर बच्चाहरूको रेस्क्यु र यो पुन व्यवस्थापनको काम गरिरहेको छ यो लगातार यो भइराख्नुमा च्यालेन्ज कहाँनिर छ यसलाई दुईवटा ढङ्गले हेरौँ पहिले सडक बालबालिकाको एउटा समस्या हो, हो, हो। अलि, नहीं। नहीं। बाल गृहको एउटा समस्या हो अलिक अलिकति फरक छ तपाईँले अघि भने जस्तै बाल गृहमा ल्याउने र जुन यो अलिकति चाहिने मापदण्डभन्दा कमका ल्याउनेहरू भने तपाईँले भने जस्तै त्यहाँ एक खालका गिरोहहरू परिचालित छन् उसले सपना बेच्छन् त्यहाँबाट पनि पैसा उठाउँछन् अनि यहाँ आएर अनेक तरिकाले राख्दछन् त्यो चलिराखेको अवस्थाहरू एउटा हो अब सडक बालबालिकाको हकमा त विभिन्न कारणले यो चाहिने सहरीकरण सँगसँगै आइरहेको विद्यालयको चाहिँ निरन्तरता नभएको त्यो आदि र परिवारकै कारणले पनि आइरहेका छन् अब यो किन भइराखेका छ भन्दाखेरि हामीले अहिले यहाँ काम गरिरहेको भनेको यो चाहिने डेस्टिनेसनमा गन्तव्य स्थलमा हामी काम गरिराखेका छौँ okay. यसको उत्पत्ति स्थल भनेको त अब ग्रामीण इलाकाहरू थुप्रै mm -hmm. छ होइन यो सबै जिल्लाबाट सडकमै आएको हेर्ने भने पनि प्राय सबै जिल्लाबाट आएका छन् भनेपछि त्यहाँनिर कार्यक्रमहरू हुन जरुरी छ एउटा okay. बच्चाहरूलाई त्यही अबको यो सङ्घीयतामा हुनुपर्ने त्यहाँ पालिकाहरूले त्यहाँ नै बाल केन्द्रित कार्यक्रमलाई त्यहाँ रोक्नुपर्ने एउटा हुनुपऱ्यो र त्यो सँगसँगै आइसकेपछि यो डेस्टिनेसनमा पनि हुनु पर्यो अब अर्को यो डेस्टिनेसनमा आइसकेपछि पनि के भएको छ भने हामीले अघि पनि भन्नुभयो यो वास्तवमा सडक बाल को चाहिँ यो उद्धारको यो सुरुवात गरौँ भन्दाखेरि धेरैले विरोध गरे अवस्था पनि थियो होइन त्यहाँ म केन्द्रीय बाल कल्याण समितिमा रहँदाखेरि एकदम त्यहाँ निर्देशिका बनाएर त्यसलाई अगाडि बढायौँ यो निरन्तर छ तर अब त्यो सँगसँगै उनीहरूको उद्धार गर्नु मात्रै ठुलो कुरो होइन उनीहरूको पुनर्स्थापनका निम्ति अझै पनि हाम्रो क्षमता अभिवृद्धि भइसकेका छैन ओके त्यसको निम्ति पनि थुप्रै सङ्घ संस्थाले काम गरिरहेका छन् ती संस्थाहरूकै क्षमता अभिवृद्धि गर्न जरुरी छ र त्यस्तो बच्चाहरूसँग कसरी डिल गर्ने भन्ने ज्ञान सेप स्रोत त्यो सबै नै बढाउन पनि जरुरी छ mm. त्यहाँनिर हाम्रो अझै ध्यान पुगेको छ अब एउटा मैले अघि त्यही कुरा जस्तै यहाँ के भन्नुहुन्छ भने जस्तै बालबालिकाहरूमा हुम्ला जुम्ला डोल्पा रसुवा नुवाकोटका चारदेखि दस वर्षसम्मका बालबालिका थिए यिनीहरूलाई चाहिँ के भन्छ बुवा आमालाई नै भनेर उहाँ गएर बुवा आमालाई तिम्रो छोराछोरीलाई राम्रोसँग पढाइदिन्छु भनेर अझ उल्टै बुवा आमासँग तिमीहरूले चाहिँ मिनिमम दस हजार पन्ध्र हजार भन्दै कसैलाई पैँतिस हजार रहेछ कसैलाई एक लाखसम्म चाहिँ होइन यो खालको गरेपछि बुवा आमा कन्भिन्स भएर पठाइराखेका छन् स्थिति हो त्यो त्यो चाहिँ नि त्यो एउटा चाहिँ नि ग्रुपले त्यस्तो कामहरू गरिराखेका छ त्यो क्राइम हो त्यो त्यो क्राइम हो त्यो त्यो क्राइमै हो त्यो एक खालले गर्नु त बच्चाहरूको चाहिँ ओसार प्रसारकै एउटा स्वरूप हो किनभने अब अभिभावकलाई त के भन्यो तिम्रो बच्चा त काठमाडौँमा जान्छ बोर्डिङ स्कुलमा राम्रो स्कुलमा पढ्छ र तिमीले चाहिँ दस हजार या पच्चिस हजार दियो भने दस क्लाससम्म चाहिँ तिम्रो बच्चा पढ्छ भनेपछि त्यो त बाबामा त खुसी नै हो तर त्यहाँ आइसकिसकेपछि अब त्यहाँनिर हाम्रो विकनेस कहाँनिर बाटो भयो भने त्यो बच्चा कसरी त्यहाँबाट आयो होइन कसको स्वीकृतिमा आयो के आयो त्यो कागजपत्रदेखि लिएर यो ट्राभल भयो यहाँ आइसकेपछि अब अघि नै पनि भन्यो हाम्रो वास्तवमा बाल यो चाहिने परिषदको पनि बाल अधिकार परिषद्को पनि क्षमता अभिवृद्धि गर्न जरुरी छ यसले मात्रै सबै बालगिरी अनुगमन गरेर सक्दै सक्दैन अहिलेको हिसाबले <laughs> र विगतमा जिल्ला बाल कल्याण समितिलाई त्यो केही थियो अब त्यो नभइसकेपछि अब त्यसको रोल हरेक स्थानीय निकायले गर्नुपर्ने देखिएको छ तर अब स्थानीय तहको होइन स्थानीय सरकारको नगरपालिका गाउँपालिकाहरूको उहाँहरूको क्षमता अभिवृद्धि पनि भएको छैन त्यहाँ मान्छे पनि छैन हुन त हाम्रो ऐनमा हरेक चाहिँ नै उसमा एउटा बाल कल्याण अधिकारी हुनुपर्दछ भनिसक्यौँ भनेपछि त्यो अधिकारीको अहिलेसम्म टुङ्गो भएको छैन भनेपछि अहिलेको यो बिचमा त यस्तो झन् भ्याकुम जस्तो भयो कि जिल्लाले गर्ने अनुगमन पनि भत्किहाल्यो अब यो चाहिँ केन्द्रबाट कति गरेर भ्याउने त्यो सबै भ्याउने नै होइन सबै गर्ने पनि होइन वास्तवमा उसले त विशेष केसहरू मात्रै गर्ने हो भने चाहिँ स्थानीय तह चाहिँ चाहिने त्यो सुदृढ भइसकेको छैन त्यस कारण अबको जोड भनेको हामीले यो अनुगमनको प्रक्रियालाई पनि निरन्तरता दिनु पऱ्यो त्यसको निम्ति स्थानीय निकाय स्थानीय तहलाई पालिकाहरूलाई जिम्मेवार बनाउनु पऱ्यो र त्यहाँ जिम्मेवार बनाउने बित्तिकै फेरि के भने त्यहाँ ह्युमन रिसोर्सको कुरो पनि आयो स्किलको कुरो पनि आयो को कनेक्सनको कुराहरू पनि आयो त्यसपछि उद्धार गरिसकेपछि कहाँ राख्ने व्यवस्थापन गर्ने कुरा पनि आयो भने अब त्यो सँगसँगै प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वयको कुरा पनि आयो अब त्यो कामलाई त्यसलाई समन्वय गर्ने काम चाहिँ अबको राष्ट्रिय बाल अधिकार परिषदले त्यो खालको भूमिका निर्वाह गर्न चाहिँ जरुरी हुन्छ <laughs> अब अब म जस्तै के हुन्छ यो सडकमा भेटिने बालबालिका चाहिँ त्यसरी क्रिमिनल रूपमा अथवा कसैको कसैले उत्प्रेरणा गरेर मोटिभेट गरेर अथवा केही लोभ भ्याएर ल्याएर त्यो खालको स्थितिमा पुगेको भन्दा स्वतः कुनै कारणले भएको भनेर अघि यहाँले पनि भनिसक्नु बच्चा त्यसरी आइपुग्छ अर्को चाहिँ यो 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 केन्द्रको चाहिँ जहाँ चाहिँ बाल गृह भनिएको छ बाल गृहको चाहिँ अर्कै खालको स्थिति देखियो हो होइन अब विगतमा चाहिँ कस्तो भनिन्थ्यो भने तिम्रो छोराछोरीलाई सहरमा लगिदिन्छु फलानुकोमा राखिदिन्छु उसले पढाइ पनि दिन्छ लेखाइ पनि दिन्छ भनेर घरमा काम गर्न पनि लगाउने अनि त्यसो पनि गर्ने थियो त्यो अलिकति रूप चेन्ज भएर अहिले चाहिँ अब त्यस्तो खालको घरमा काम गर्न बच्चाहरू राखेको छ भने एकदमै धेरै अनुगमन भइरहेकोले केतापट्टिबाट बन्द भयो र अथवा त्यो कम भएर भन्दा त के भन्नु कम भएर यतापट्टि यो अर्कै हिसाबले बाबुआमालाई नै मोटिभेट गरेर थोरै पैसा पनि लिने गर्दाखेरि त्यसरी बढिराखेको स्थिति जस्तो देखिन्छ होइन सरको अनुभवले के भन्छ र अर्को हामी कसरी काम गरिरहेछौँ जस्तै त्यो बच्चालाई उद्धार गर्नुपर्नेसम्म हामी कसरी पुग्छौँ सूचना कसरी हामी कलेक्ट गर्छौँ र कसरी हाम्रो फङ्सन कसरी भइरहेछ अब मेरो अनुभवमा चाहिँ यो बालगृहमा राख्ने बालबालिकाहरू चाहिँ धेरै जिल्लाका छैनन् हुन त प्राय सबै जिल्लाका होलान् तर विशेषतः कडाली अञ्चलको अत्यन्त बढी पाइन्छ हामीले यसरी बालगिरियाबाट उद्धार गर्दाखेरि पनि एक हामीले कति एक सय पच्चिसजना गरेकोमा उनासीजना चाहिँ हुम्लाको मात्रै थिए भनेपछि okay. त्यहाँनिर कुनै न कुनै भेस्टेन्ट इन्टेस्ट हुनुपर्छ भन्ने मलाई लाग्छ तसर्थ हामीले क्षेत्रमा नै जुन क्षेत्रबाट बढी बालबालीको अवसर पसर गरेको देखिएको छ त्यहाँ गएर कार्यक्रम गर्नु अथवा त्यहाँका स्थानीय तहहरूलाई तारकशालले भने जस्तो सक्षम बनाउनु उहाँहरूलाई सचेत गराउनु र उहाँहरूको निगरानीलाई बढाउनु चाहिँ अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ यसै सन्दर्भमा गत वर्ष हामीले एउटा सुर्खेतमा कार्यक्रम पनि गरेका थियौँ त्यहाँ प्रदेश सरकार र स्थानीय तहका धेरै जसो पदाधिकारीहरू हुनुहुन्थ्यो त्यो विषयमा हामीले कुरा उहाँहरूसँग राखेका थियौँ अब हामी चाहिँ यो यो विषयमा हामी ध्यान दिन्छौँ पनि भन्नुभएको छ र हामी यो आर्थिक वर्षमा पनि मलाई लाग्छ केही जिल्लाहरू त्यस्ता अत्यन्त पर्वाद जिल्लाहरूमा गएर त्यहाँका स्थानीय तहहरूसँग चाहिँ बसेर छलफल गरेर उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने भने त्यो पनि के गर्नुपर्ने हो र उहाँहरूले चाहिँ विशेष उहाँहरूले अलिकति निगरानी वा राखिदिनु भयो भनेपछि त्यहाँबाट बालबालिका हामीले जस्तै भन्न ऐश्वर्य बालगृह भयो अनि अर्को त भक्तपुरको सुडोलमा जुन महिला समाज भनेर राखिएको थियो होइन त्यसै चाहिँ अब यो नमुना प्रगतिशील भनेर यो बाफलको भयो यस्तो किसिमको जहाँ गएर हेर्दा पनि दृश्यमा एकदमै निकृष्ट देख्छौँ कि अब यो कस्तो देखिन्छ त्यहाँ बच्चाहरू कस्तो कन्डिसनमा हुन्छन् यहाँहरू जाँदा होइन एकदमै त त्यो तपाईँहरूले टिभीमा पनि देखाइराख्नु भएको छ हामीले सँगसँगै लिएर हिँडिरहेछौँ होइन उहाँहरूलाई पनि अब अत्यन्त अप्ठ्यारो अवस्थामा बालबालिका रहेको देखिएको छ सामान्य आधारभूत आवश्यकताहरू पनि जस्तो खानु भयो लाउनु भयो औषध उपचार भयो पढ्ने कुरा भयो ती आधारभूत आवश्यकता पनि पुरा नभएको अवस्था देखिँदाखेरि चाहिँ र अर्को कुरा चाहिँ ती सञ्चालकबाट पनि कति व्यवस्थामा विभिन्न दुर्व्यवहारहरू भएको पनि हामीले चाहिँ एउटामा त त्यो सञ्चालकबाट यौन दुर्व्यवहार भएको पनि हामीले त्यो आशङ्का पाइयो भने त्यो पनि देखिया छ होइन त्यो उनीहरूले त्यस्ता किसिमका विभिन्न समस्याहरू बालबालिकालाई देखिया छन् र जति बेला ती बालबालिका जोखिममा परेको हामीले अनुभव गर्छौँ त्यसपछि हामी उद्धार गर्छौँ नभए त अब नमुना प्रगतिशील महिला समाजको बोर्ड राखे पाँच बालिका र चार बालकलाई गत फागुनदेखि यस घरमा राखिएको थियो सानो कोठा कोठाभित्र बाल बालिकाहरूको सुत्ने यो खाट अनि अस्त व्यस्त सामान खानपानको लागि वाल न कुनै व्यवस्था त्यति मात्र होइन यहाँ रहेका बाल बालिका माथि यौन शोषण समेत हुने गरेको नेपाल बाल कल्याण समितिका संरक्षण अधिकृत बताउनुहुन्छ सडकबाट उद्धार गरिएका यी बालक पुनः सडकमै फर्किएपछि उद्धार समूहले नियन्त्रणमा लिएको हो यी बालक मात्रै होइन यौन व्यवसायमा संलग्न भइरहेको अवस्थामा फेला परेकालाई सम्झाइ बुझाइ गरी नियन्त्रणमा लिन खोज्दा अधिकांश किशोरीहरू भने रुने कराउने गरेका छन् राति नौ बजेदेखि करिब दुई बजेसम्म चलाइएको खोज तलास अभियानमा एकचालिस जनाको उद्धार गरिएको छ नियन्त्रणमा आएका अधिकांशले आफ्नो परिवार रहेको झुठो विवरण दिने गरेका छन् काठमाडौँको सड़कमा माग्न बसेका अधिकांश वाल वाल बाल बालिका भारतीय मूलका नै देखिन्छन् यो अभियानका क्रममा हालसम्म सयौं बाल बालिका र किशोर किशोरीहरूलाई उद्धार गरिएको छ जसका कारण बाल श्रममा लागेका बाल बालिका र किशोर किशोरीहरूको संख्या कम हुन थालेको छ उनीहरूलाई नियन्त्रणमा लिँदा जोखिम मोल्नु पर्ने बाध्यता त छँदैछ त्यसमाथि व्यवस्थापन पनि उत्तिकै चुनौतीपूर्ण रहेको बालबालिका खोज तला समन्वय केन्द्रका कार्यक्रम अधिकृत सन्तोष अधिकारी बताउनुहुन्छ अधिकांश भारतीय मूलका महिलाहरू आफ्ना कलिला छोराछोरीलाई माग्न लगाउने र केही ठूलालाई भने श्रममा लगाउने गरेको पाइयो जब उद्धार गर्ने प्रयास हुन्छ अनि उनीहरू डरले यसरी रोई कराई गर्छन् बालगृह खोल्नै नपाइने हो कि सरकारले तोकेको मापदण्ड पुर्याएर खोल्न पाइने के हो सरकारको अहिलेको नीतिले बालगृह एकदम अन्तिम उपायका रूपमा मात्रै चाहिँ राखेको राखिएको छ त्योभन्दा okay. अगाडि उसलाई पारिवारिक सहयोग गर्नेदेखि पुनर्स्थापनका कुराहरू गर्नुपर्दछ okay. बालगृह खोल्न पाइन्छ तर त्यसलाई त्यो मापदण्ड त पुरा गर्नु पर्यो अनि अर्को एउटा त्यससँगै जोडेको सब क्वेसन सोध्छु बाल गृह व्यक्तिले पनि निजीले पनि खोल्न पायो अथवा सरकारले पा मात्रै सञ्चालन गर्नुपर्छ होइन संस्थाले बाल गृह चाहिँ नै खोल्न पाइन्छ ओके अहिलेको कानुन अनुसार अहिले सबै भइराख्यो अब सरकारी बाल त करिब करिब बन्द भइसकेको अवस्थाहरू छ होइन त्यस तर त्यो संस्थाले सरकारको नियम मान्नु पर्यो नि त मापदण्ड मान्नु पर्यो होइन अब त्यो चाहिँ नै कमी भइराखेको छ त्यो तोकिया छ मापदण्ड त्यो तोकिया छ मापदण्ड एकदम बनाएको छ होइन त्यो अहिले पछि रिभिजन पनि गरेको छ मापदण्डहरू सबै क्रिया छन् तर अब यहाँनिर संस्था अथवा बालगृह चलाउने सबै एउटै खाले छैनन् सबैलाई एउटै ढोकामा राखेर हाल्न पनि मिल्दैन okay. कोही साँच्चै नै बच्चाको सेवा गर्ने हिसाबले चलाइराखेका छन् कोही चाहिँ त्यसलाई देखाएर आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गरिरहेको अवस्थाहरू छ अनि यो मापदण्डको अनुगमन चाहिँ उहाँहरूले गर्ने मापदण्ड अघि यहाँले त्यो त्यसको इक्विपमेन्ट इक्विप्ड हुने कुरा पनि गर्दै हुन्थ्यो हो मापदण्डको अनुगमन गर्ने अब अहिले सङ्घीय स्तरमा चाहिँ नै राष्ट्रिय बाल अधिकार परिषद भयो र अब त्यसपछि त्यसको प्रदेशमा पनि बाल अधिकार समिति भन्ने छ त्यो गठन गरेर त्यसबाट गर्नुपर्ने देखिन्छ र अनुगमन गर्ने त यो स्थानीय सरकार सञ्चालन ऐनले त स्थानीय तहले आफ्नो क्षेत्रमा भएको बालगृहहरूको अनुगमन गर्ने उसलाई दायित्व तोकेको छ तर अब समस्या यहाँ के भयो भने पहिले यो सबै जिल्ला बाल कल्याण समितिले हेर्थ्यो होइन केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल कल्याण समितिले सबैसँग सम्बन्ध गरेर हेर्थ्यो अब त्यो भत्किसकेपछि नयाँ स्थापित भइसकेका छैन त्यसले गर्दाखेरि अहिले त अनुगमन नै कति भएको छ अझ यहाँ त अलिअलि गरिराखेको छ उहाँले भन्नुभयो एक सय छब्बिसवटा हामीले गऱ्यौँ तर अन्य त जिल्लातिर चाहिँ कसले गरिरहेको छ के भइरहेको छ होइन अब उहाँहरू आफै जाने पनि भन्दै हुन्छ बाहिर होइन ठिक छ अब हो त्यही मैले जान चाहेको तपाईँहरू कतिको इक्विप्ड हुनुहुन्छ कतिको ह्युमन रिसोर्सबाट चाहिँ तपाईँहरूलाई परिपूर्ण छ होइन यो जम्मै जुन मापदण्ड तोकेको छ कारणले त्यो मापदण्डहरूमा हरेक बालगृहलाई हरेकमा पुगेर अनुगमन गर्नको लागि वास्तवमा तारक सरले भने जस्तो यो अल्टिमेटली चाहिँ स्थानीय तहकै दायित्व हो तर स्थानीय तहलाई तहको पनि क्षमता अभिवृद्धि गर्नु जरुरी छ यो विषयमा कति जानकार हुनुहुन्छ उहाँहरूलाई नै मापदण्डको विषयमा कति थाहा छ भन्ने कुरा एउटा महत्त्वपूर्ण बाटो त्यो पनि हुनसक्छ त्यो विषयमा पनि सबैलाई जानकारी गराउनु जरुरी छ भने अर्को कुरा त्यहाँ पनि जनशक्तिको अहिले पनि विशेष गरी बालबाली क्षेत्रमा काम गर्ने जनशक्ति कति छन् त भन्ने कुरा चाहिँ बालबालिकाको विषयमा जनशक्ति कति छन् भन्ने विषयमा पनि बुझ्नुपर्ने हुन्छ र हाम्रो कुरा गर्दाखेरि अहिलेसम्म हामीले वास्तवमा ठ्याक्कै जनशक्ति हामी चाहिँ एकदम राम्रो छ भनेर भन्नु सक्ने अवस्था रहेन किनकि तारक सर पनि त्यहाँ काम कामहरू आउनुभयो होइन हामीसँग पर्याप्त छ भन्ने अवस्था छैन अहिले पनि किनकि हिजो सबै जिल्लामा जिल्ला बालकल्यान समितिहरू थिए अनि केन्द्रीय बालकल्यान्ड समितिले केन्द्रबाट काम गर्थ्यो त्यसरी पो सहिलो भएको थियो त अब सबै जिल्लामा हामी भ्याउँछौँ भनेर भन्यो भने त्यति चाहिँ तार्किक होला जस्तो मलाई लाग्दैन तर स्थानीय त आ, ले चाहिँ यसलाई ओनरसिप लिएर नगर्दासम्म कुनै न कुनै निकायले गर्नुपर्ने हुन्छ त्यसमा राख्ती बाल अधिकार प्रतिले उहाँहरूलाई सहजीकरण गर्ने ती ठाउँमा जाने हामी पनि गएर अनुमान गर्ने उहाँहरूलाई नि यसरी अब तपाईँहरूले गर्नुहोस् भन्ने र कतिपय अब स्थानीय तहहरूले त्यो कुरो थाली पनि सक्नु भएको छ हामीलाई कतिपय स्थानीय तहहरूले त ल तपाईँहरू आएर हेरिदिनुहोस् पनि भनेर अहिले हामीलाई अनुरोध गर्ने गर्नु भएको छ किनकि अब यो अहिले उदाहरणको रूपमा अघि पनि मैले भने काठमाडौँ महानगरपालिकाले मानव मुक्त भन्ने एउटा अभियान ल्याएको छ नि त्यो तपाईँहरूसँग कोर्डिनेसनमा होइन महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयसँग कोअर्डिनेसनमै त्यो काम चाहिँ भइरहेछ सर त्यो यही अभियान अन्तर्गत नै पर्छ होइन अब यो सडक बालक सडक बालबालिका मुक्त अभियान त हामीले पहिलेदेखि थाले हो यसमा चाहिँ अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भन्दा बित्तिकै अब ज्येष्ठ नागरिकलाई नै हेर्ने कुरो भयो महिलालाई पनि हेर्ने कुरो भयो हामी त अठार वर्ष मुनिका बालबालिका अनि विधि कानुनको हिसाबले चाहिँ तपाईँहरू क्लियरै हुनुहुन्छ हजुर त्यसमा चाहिँ केही पनि छैन अप्ठ्यारो छैन छैन किनकि हामीसँग कार्यविधि छन् होइन अब परिषद अब ऐनले नै परिषद गठन भएको अवस्था हो मन्त्रीज्यूको अध्यक्ष परिषद छ अब यसमा चाहिँ नेवली आउनु बाँकी नै छ ऐन आए पनि नेवलीको अझ बाँकी नै छ अब यसलाई अझ जा सुधार्दै जाने कुरा त गुन्जास छ तर हामी विधि प्रक्रियाभन्दा बाहिर गएर त काम गर्नु ओके हुन्छ जस्तै अब परिषदसँग समन्वय गरेर गर्ने काम कामबाहेक प्रहरी आफैले कसरी काम गरिरहेछ जसले गर्दा यो बालबालिकाको यो समस्या चाहिँ समाधान हुँदै जाओस् अथवा चाहिँ सम्बोधन हुँदै जाओस् अब यसमा काठमाडौँ उपत्यकाको हकमा चाहिँ बालबालिका खोज तला समन्वय केन्द्र तिनवटा जिल्लालाई हामी एक सय चार हामीसँग जुन नि शुल्क नम्बर छ काठमाडौँ उपत्यकाको हामी हेर्छौँ भने काठमाडौँ उपत्यकाभन्दा बाहिर चौहत्तरै जिल्लामा हाम्रो महिला बालबालिका सेवा केन्द्र ज्येष्ठ नागरिक इकाइ जुन छ त्यहाँ चाहिँ एक सय चार हाम्रो सञ्चालन हुन्छ र अहिले समग्रमा भन्दा सतहत्तरै जिल्लामा कन्टिन्युटी छ अब बाहिरको हकमा चाहिँ उहाँहरूले ज्येष्ठ नागरिक महिलाको पनि हेर्नु हुने भयो एक सय चारको उसमा चाहिँ हामीले चाहिँ यहाँ नितान्त बालबालिका मात्रै हेर्छौँ अब यसमा okay. चाहिँ हामीले जस्तै उद्धार गर्नुपऱ्यो सपोज चाहिँ कहीँबाट उ गर्नुपऱ्यो भने परिषदको अनुगमन पछाडि उद्धार गर्नुपर्ने आवश्यकता देखिएपछि उहाँहरूले हामीलाई चाहिँ इन्फर्मेसन गर्नुहुन्छ चा। अनि हामी त्यहाँको स्थानीय प्रहरीसँग समन्वय गरेर चाहिँ कानुनी प्रक्रिया पुऱ्याएर उद्धार गर्छौँ सडक बालबालिकाहरू उद्धार गर्दा चाहिँ हाम्रो एउटा म्यापिङ गर्ने टोली चाहिँ एक हप्ता जति अगाडि नै मैले चाहिँ हिँडाउँछु अब रेकी भनौँ अब कहाँ कति बच्चा छन् okay. कसरी बसेका छन् भन्ने त्यो अनुसारको म्यापिङ भएपछि त्यो अनुसारको हामीले राख्ने ती बच्चालाई व्यवस्थापन गर्ने संस्थासँग पनि यति बच्चा सङ्ख्यामा हामी उद्धार गर्न सक्छौँ यो दिन त्यस यति राख्ने व्यवस्थापन तपाईँ तयार गर्नुहोस् भनेर कोअर्डिनेसन गरेपछि हामी उद्धार गर्ने गर्छौँ ओके okay. अब यो एक सय चार भनेको चाहिँ कुनै पनि व्यक्तिले फोन गरेर आफ्नो के बच्चा हराएको अथवा कहीँ बच्चा बालबालिकाको अवस्था ठिक छैन भने जानकारी दिन सक्ने भयो त्यहाँ तपाईँहरूलाई एकदम एकदम अनि त्यसपछि तपाईँहरूले रेस्पोन्स गर्नुहुन्छ हजुर हजुर यसमा चाहिँ जस्तै बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरको दफा छैसठीमा व्यवस्था भए छैसठीको उपदफा दुई र तिनमा व्यवस्था भएअनुसार जे जति बाल हिंसा बाल यौन दुर्व्यवहार जति छन् बच्चालाई चाहिँ नि अब यो बाल गृहको कुरा पनि त्यसैमा त्यसको द कि यहाँमा सायद व्यवस्था छ त्यो सम्बन्धी बच्चालाई हुनपर्ने कुनै पनि चाहिँ बच्चालाई चाहिँ बाल मैत्री वातावरण नभएर बच्चाको बाल अधिकार हनन हुने किसिमको कुनै पनि घटना देखिएर एक सय चारमा जानकारी गराउने बित्तिकै हाम्रो टोली चौबिसै घन्टा अलर्टमा चाहिँ बसिया हुन्छ जतिखेर पनि एक्टिभ भइहाल्छ अब एउटा तपाईँसँगको जानकारी चाहिँ त्यसरी जाँदाखेरि जुन मापदण्ड पुरा नगर अलिकति भन्नु अपराधकै हिसाबले क्राइम देखिने खालको हिसाबले बच्चाहरूको स्थिति सबै हेर्दा कहिलेकाहीँ यो हिंसा पुरा आउँछ कहिलेकाहीँ अलिकति अनि अनावश जस्तै एउटा यो, यो माउन्ट भ्याली स्कुल अनि यो के बच्चे गाउँको एउटा गृहमा जाँदाखेरि चाहिँ अब भन्न चाहिँ त्यो बचाएर राखेको छ तर त्यहाँनिर पुरा हटहरू बनाएर मसाजससाज गर्ने ठाउँ पनि बनाएको छ शङ्कासको जुन हुन्छ नि मैले यो खालको क्रिमिनल च्यालेन्जहरू चाहिँ जसको पछाडि चाहिँ हेर्दा चाहिँ प्रायमा कृषि रूपमा तपाईँहरू सञ्चालकलाई समात्नुहुन्छ कारवाहीमा पनि जाला तर यसको पछाडिको गृह गृहको स्थिति चाहिँ त्यो खालको चेन हुन्छ नि नेटवर्क गरेर सञ्जाल बनाएर क्राइम त्यो अवस्था छ कि छैन त्यस्ता केसहरू पनि छन् जुन केसहरू जस्तै हामीले यसमा अपराध जोडिएपछि यो okay. चाहिँ बच्चासँग रिलेटेडबाट अपराध जोडिने बित्तिकै त्यहाँ हामी स्थानीय प्रहरी अथवा त्योसँग हाम्रो हेर्ने छुट्टै भनौँ न सिआइबी लगायतका छुट्टै निकायहरूलाई हामी जिम्मेवारी मतलब त्यो दिन्छौँ जस्तै हामीले एउटा गौशालाकै केसमा बच्चालाई प्रयोग गरेर गाँझा बेच्न अथवा लागु औषध चाहिँ बेच्नलाई प्रयोग गरिने जुन भयो हामीले बच्चा त उद्धार गऱ्यौँ ओके तर त्यो सर्फेसियल मात्रै भयो तर वास्तवमा त्यो त एउटा नेक्ससै थियो त्यहाँ त्यो चाहिँ हामीले लागु औषधलाई दिएर उहाँहरूले त्यो नेक्ससै क्रयाक गर्नुभयो त्यसै गरेर त्यो अघि सरले भने जस्तो त्यसमा म पनि गएको थिएँ त्यो हेर्दाखेरि बाहिरबाट हेर्दा आश्रम जस्तो देखिने तर बच्चा पनि राखेको छ त्यहाँ मसाज सेन्टर पनि चाहिँ चलाएछ ठमेलबाट मान्छे बोलाएर मसाज गराउँछु पनि भनेको छ योगाको म ट्रेनिङ पनि दिन्छु भनेको छ हो के भन्ने नै कन्फ्युजन जस्तो कि त्यस्तो अवस्थामा पनि हामीले सम्बन्धित प्रहरीलाई थप इन्भेस्टिगेसनको लागि आवश्यक सूचनासहित चाहिँ पठाउने गर्नु आएको काठमाडौँको किर्तिपुर स्थित मत्स्य गाउँमा रहेको शान्ति योगा आश्रममा अनुगमन गरिएको छ आश्रमभित्र विभिन्न नौ जिल्लाबाट ल्याइएका नौजना बालबालिका भेटिए योग अभ्यासका लागि भनी खोलिएको आश्रममा रहेका बालबालिका क्यामेराको अगाडि पढ्ने बित्तिकै आँसु झार्न थाले यी आँसुले धेरै कुरा बोलिरहेको थियो विकट जिल्ला हुम्ला डोल्पादेखि नुवाकोटसम्मका यी वाल बालबालिकाको अभिभावकबाट आश्रमले दस हजारको दरले लिने गरेको पाइयो उचित शिक्षा दीक्षा र पालन पोषणको लागि भन्दै आश्रममा ल्याइएको भए पनि यसको भौतिक पूर्वाधार र बन्दोबस्त त्यस अनुकूल थिएन त्यति मात्र होइन आश्रममा मसाज गर्नको लागि कोठा समेत राखिएको छ हाल यो आश्रमलाई राष्ट्रिय बाल अधिकार परिषद र बालबालिका खोज तलास केन्द्रका प्रतिनिधिको निगरानीमा राखिएको छ यो आश्रम मात्र होइन माता तीर्थमा रहेको माउन्ट भ्याली स्कुलको नाममा खोलिएको होस्टेलको अवस्था पनि उस्तै छ हालै ऐश्वर्य बाल गृहबाट उद्धार गरिएका दुई बालक पनि यही स्कुलको होस्टेलमा भेटिए आफ्नै फुफूको साथमा आएका यी बालकहरूलाई अभिभावकको जिम्मा लगाइएकोमा पुनः अभिभावक मार्फत माउन्ट भाइले स्कुलको होस्टेलमा पुगेका छन् यो स्कुलमा रहेका पैतिसजना बाल बालिकाको अवस्था पनि निकै नाजुक देखियो न ना खानपिनको व्यवस्था न पढाइ हुने कोठाको उचित वातावरण न त लवाई खवाई यो होस्टेल पनि निगरानीमा राखिएको छ तारकजी यो यो त भयो क्राइम फाइन्ड आउट गर्ने र उद्धार गर्ने उद्धार पछिको स्थिति बच्चाहरूको स्थिति सहज छ हो त्यो च्यालेन्जिङ छ मैले त्यही भएर अघि सुरुमै भने त्यो क्यापेसिटी बढाउन जरुरी छ अहिलेसम्म पछि हामीले भर परेको सबै यो क्षेत्रमा लामो समयदेखि काम गरेका सङ्घ संस्थाहरूसँगको सहकार्यमा गरिराखेका छौँ र त्यसलाई हामीले पनि सरकारको तर्फबाट पनि केही चाहिँ पनि इन्भेस्ट पनि गर्ने त्यो गरिराखेका छौँ भने अब ती संस्थाहरूकै पनि क्षमता बढाउन जरुरी छ र त्यसमा अझै पनि सरकारको चाहिने एकदम सक्रिय त्यसमा चाहिने सहभागिता हुन जरुरी छ उनीहरूलाई पनि अनुगमन गर्नुपऱ्यो उनीहरूको क्षमता अभिवृद्धि पनि गर्नु पऱ्यो अथवा यो सडकमा आएको बच्चा अथवा समस्यामा परेको बच्चा त्यहाँबाट भाग्छ पनि त्यो पनि स्वाभाविक हो भाग्ने बित्तिकै त्यसलाई कसरी त्यो नभाग्ने स्थिति सिर्जना गर्न सकिन्छ भन्नु पर्यो त्यस कारण त्यहाँ चाहिँ समाचारमा ऐश्वरी बालगृहबाट उद्धार गरेको एकजना यो माता तीर्थको त्यहाँ भेटियो दुईजना बच्चा भेटिया थियो भनेको त्यहाँबाट उद्धार गर्यो कतै जिम्मा लगायो फेरि त्यहाँ भेट्यो यो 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 हुनसक्छ त्यस कारण यसलाई हामीले अब त्यो हुने बित्तिकै यो संस्थाले गर्दै गरेन भन्ने पनि मिलेन ओके त्यहाँको क्षमता पनि बढाउन जरुरी छ र अहिले पनि मलाई चाहिँ यो सडक बालबालिकाको निम्ति उद्धार गरेर काम गरिसकेपछि जति संस्थाले गर्नुभएको छ एकदम खटेर गर्नु छ तर अझै ै पनि उहाँहरूको क्षमता बढाउनु जरुरी रहेछ त्यसमा हाम्रो ध्यान पुग्न जरुरी छ अनि यसमा गभर्मेन्ट इन्भेस्टमेन्ट अथवा जस्तै ती संस्थाहरूलाई पनि त आर्थिक रूपमा चल्नको लागि र एउटा सम्मानित रूपमा ती बच्चाहरूलाई राख्नको लागि त केही न केही खर्चको कुरा आउँछ के आउँछ डोनरसँग आएर डो लिने मात्रै भन्दाखेरि पनि त्यो सवाल कस्तो हुन्छ होइन भने गभर्मेन्टको भूमिका कहाँनिर त हो त्यो त्यो त हामीले त्यो मोडालिटी गरिरहेको थियौँ मलाई लाग्छ त्यो अहिले पनि निरन्तर छ हामीले पनि गभर्मेन्टले पनि परहरही चि इन्भेस्ट गरिदिने त्यसो हुने बित्तिकै गभर्मेन्टको उनीहरूलाई एकदमै प्रत्यक्ष चाहिँ नै हामीले अनुगमन गर्नेदेखि लिएर सबै कुराहरू भयो नि र त्यो पार्टनरसिपमा चाहिँ गरेका छौँ उहाँसँग अलिकति संस्थासँग पनि रिसोर्स छ उनीहरूले पनि रिसोर्स मोबिलाइज गरेका मोबिलाइजन उनीहरूसँग ठाउँ छ अनुभव छ क्षमता छ र त्यसमा गभर्मेन्टले उनीहरूलाई इन्हान्स गर्ने गरिकन चाहिँ नै हामीले पार्टनरसिपमा नै गर्नुपर्दछ किनभने यो सबै गभर्मेन्टमा मात्रै जिम्मा लिने भन्ने चाहिँ सकिँदैन यो सकिँदैन किनभने गभर्मेन्टले म तपाईँसँग जान चाहे उद्धार गरिसकेपछि बच्चाहरूलाई कहाँ पठाइन्छ उनीहरूको त्यसपछिको अवस्था चाहिँ कसरी म्यानेज गर्नुहुन्छ उद्धार गरेपछि हामीले सुरुमा चाहिँ सोभर रिकभरी एन्ड ट्रिटमेन्ट सेन्टर भन्छ विशेष गरी सडक बालबालिकाका लागि चाहिँ त्यहाँ पठाउने गर्छौँ अब सरले भने जस्तो सोभरलाई चाहिँ अहिले हामीले प्रति बालबालिका okay. चाहिँ पन्ध्र दिनभन्दा बढी बस्यो भने आठ हजार दिने गरेका छौँ गभर्मेन्टको तर्फबाट महत्त्वपूर्ण लगानी छ ओके ओके त्यसपछि अब ती बालबालिका किन त्यहाँ पठाइन्छ भन्ने प्रश्न हुनसक्छ वास्तवमा सडकको बालबालिकाको अवस्था अत्यन्तै पर्ने हुन्छ इन्सपेक्टर साहबले भने जस्तो उनीहरू चरेस खाने गाँधा खाने अब डेन्डाइट खाने सामान्य नै भइहाल्यो विभिन्न किसिमको लागु पदार्थ खाएर एकदमै बिग्रिसकेका हुन्छन् त्यो उनीहरूले पहिला उनीहरूलाई चाहिँ एक किसिमले भनियो भने त्यो ट्रिटमेन्ट गरिसकेपछि त्यसको नामै सोभर रे रिहेबिटेसन एन्ड ट्रिटमेन्ट सेन्टर छ लागु औषधलाई अलिकति उसलाई त्यसबाट त्यो लतबाट छुटाइसकेपछि त्यसपछि अनि अन्य सोसलाइज सेन्टरहरू छन् आठ दसवटा हाम्रो संस्थाहरू छन् त्यहाँ चाहिँ ट्रान्सफर गर्छौँ हामी अनि त्यसपछि त्यहाँ केही समय राखिसकेपछि अब यसलाई चाहिँ हामीले घर पठाउनु उपयुक्त हुनसक्छ है भन्ने जस्तालाई चाहिँ हामीले जसको चाहिँ अहिले पनि बुवामा हुनुहुन्छ अथवा पारिवारिक सम्बन्ध छ अथवा नजिकको संरक्षक कोही छ भने हामी चाहिँ त्यहाँ पठाउने गर्छौँ र त्यसको पनि निरन्तर फलोअप गर्नुपर्छ एक किसिमको चक्रै छ त्यो हाम्रो कार्यविधिमा चा त्यो किसिमको चक्र छ चा, त्यसलाई हामीले फलो गर्छौँ अहिले हामीले त्यही ढङ्गले नै गरिराखेका छौँ होइन अब झन्डै झन्नै आधाभन्दा बढी बालबालिका चाहिँ जुन त्रिहत्तर सालदेखि रेस्क्यु गऱ्यो तीमध्ये आधाभन्दा बढी बालबालिकालाई चाहिँ हामीले घरै पठाइसकेका छौँ पुनर्स्थापना अनि अघि सुरुमा पनि उठाउनु अब यो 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 तल रुटबाट काम गर्ने सुरु हुन्छ कि हुँदैन त कहिले गर्न सकिन्छ होइन जस्तै उहाँले के भने हामी गन्तव्य ठाउँमा गएर काम गरिरहेका छौँ होइन त्यो ठाउँमै आउन नप नपाओस् भन्नको लागि चाहिँ हामी कसरी काम कहीँ पनि जानुपर्ने बाटो त्यही नै हो अब अहिलेको हाम्रो बालबालिका सम्बन्धी दुई हजार पचहत्तरले केन्द्रमा चाहिँ राष्ट्रिय बाल अधिकार परिषद भन्यो स्थानीय स्तरमा चाहिँ स्थानीय स्तरको बाल अधिकार समिति बन्यो त्यसै गरी प्रदेशमा प्रदेश बाल अधिकार समिति छ अब फेरि स्थानीय स्तरमा चाहिँ बालबालिका सम्बन्धी काम गर्नका लागि चाहिँ बाल कल्याण अधिकारीको पनि व्यवस्था गरिएको छ अब अहिलेसम्म नभएको कुरा के ग्याप कहाँनिर हो भन्दाखेरि स्थानीय स्तरमा सबै स्थानीय स्तरमा पनि स्थानीय समितिहरू बन्न सकिरहेको छैनन् त्यसै बाल अधिकार अधिकृतको पनि हामीले चाहिँ व्यवस्था गर्न सकिरहेको छैनौँ यो भइसकेपछि पक्कै पनि त्यहाँ हरेक स्थानीय हरेक स्थानीय तहमा हुनुपर्ने पनि हजुर त्यही हुनाले चाहिँ त्यो भइदियो भने बाल कल्याण अधिकारी भइदियो भने चाहिँ अनि हामीलाई चाहिँ पक्कै पनि बालबालिकासँग सम्बन्धित केसहरू रिफर गर्नका लागि संरक्षणका कुराहरू गर्नका लागि सबै कुरामा चाहिँ हामीलाई सजिलो यो हुन नसक्नुको पछाडिको चाहिँ वैधानिक कानुन विधि नबनेर कि स्थानीयले सक्रियता नदेखाएर कि उनीहरूसँग रिसोर्स अथवा बजेट नभएर कि के हो त खास कारण अब यसमा थुप्रै कारणहरू हुन सक्छन् एउटा कुरा चाहिँ ऐन गत वर्ष आयो होइन नियमले अझ आइसकेका छैन एउटा त्यो कारणले पनि होला अर्को कुरा हामीले चाहिँ स्थानीय तहमा चाहिँ सचेत गराउनु पनि सकेनौँ होला केन्द्रबाट चाहिँ त्यो ढङ्गले हामीले एउटा चिठी लेखिदिएर मात्रै पनि स्थानीय समितिहरू बन्छन् भन्ने त हुँदैन हुँ उहाँहरूकै सक्रियता बढी चाहियो त्यो हुनाले हामीले पनि त्यो ढङ्गले काम गर्न सकेनौँ होला अर्को कुरो स्थानीय तहले पनि बालबालिका सम्बन्धी बढी चाहिन्छ सबैमा यो समस्या छैन नि सबै स्थानीय तहमा सडक बालबालिकाको समस्या छैन सबै तर बन्नु चाहिँ पर्छ त्यहाँ तर बन्नु चाहिँ पर्छ होइन कुनै त्यसको त्यसको ग्याप हुनुको कारण के हो त त्यसो ग्याप हुनुको कारण अहिले त नियमावली नै हो अहिले के भन्यो नियमवली नै व्यवस्था गरेको अनुसार बाल कल्याण अधिकारीको व्यवस्था हुने भन्यो त्यो बमोजिम हुने भन्यो त्यो कसरी राख्ने त्यो चाहिँ नि सबै चाहिँ नै स्थानीय तहमा बाल कल्याण अधिकारी कसको हुने कर्मचारी पठाउने हो कि त्यहीँ गर्ने हो कि त्यो स्पष्ट आएको छैन त्यो सँगसँगै अब त्यसको चाहिँ खर्चको कुराहरू पनि आयो त्यो एउटा नीतिगत स्पष्टता हुन जरुरी छ दोस्रो कुरो चाहिँ अहिले तपाईँको स्थानीय तहहरूमा बाल कल्याण अधिकारीले खालि यो रेस्क्यु मात्रै होइन उसले त ओभरअल त्यहाँ बाल बालिकाको सबै विषयलाई हेर्ने एउटा चाहिँ केन्द्र बनाइएको हो होइन परिकल्पना अहिले गरेको हो अब स्थानीय तहमा अहिले जाँदाखेरि म पनि यो बिचमा थुप्रै चाहिँ स्थानीय तहमा पुगिसकेँ बालबालिकाको विषय अझै पनि ओझेलमा परेको छ त्यहाँ अहिले विकास निर्माणको भनेर ठुला कुराहरू भयो <laughs> यो कुरा चाहिँ हुँदै गर्छ नि भन्ने कुरा चाहिँ नि भयो त्यो ओझेलमा परिरहेको अवस्था छ त्यस कारण हामीले त्यहाँनिरको अब त्यहाँको चाहिँ कतिपय चाहिँ नि त्यहाँ रहनुभएका कर्मचारी साथीहरू पहिले महिला बालबालिका कार्यालयमा रहनुभएका साथीहरू जानुभएको छ उहाँहरू पनि कतिपय ठाउँमा त निर्ह हुनुभएको छ के गरौँ सर भनेर मलाई अहिले पनि एकदम फोन आउँछ विभिन्न जिल्लाबाट यसरी यस्तो यस्तो भयो के गर्ने होइन अनि मैले चाहेको थियो पहिला त जिल्ला जिल्लामा महिला बालबालिका कार्यालय भनेरै छुट्टै इन्टिटीको रूपमा थियो अब त्यो इकाइ प्रत्येक चाहिँ नि पालिकामा त्यो इकाइ हुनुपर्ने छ होइन अब त्यो फङ्सन राम्रो भएको छैन यसको अर्थ चाहिँ के हो भने स्थानीय तहहरू सबैले बालबालिकाको विषय मात्रै होइन महिलाको यो जेठ नारीको यो विषय नै अझै स्याडोमा छ त्यसलाई व्यवस्थित गराउने बाँकी नै छ okay. त्यसैले गर्दाखेरि अब परिषदको काम अहिले सबभन्दा महत्त्वपूर्ण काम भनेको त त्यो स्थानीय तहहरूमा जहाँ अब केही रिसोर्स पनि गएको छ अधिकार पनि गएको छ होइन भनेपछि अब उहाँहरूलाई झकझक्याउने उहाँहरूलाई फेसिलिटेट गर्ने उहाँहरूलाई कसरी गर्ने भनेर सिकाइदिने त्यो काम गर्न जरुरी छ जस्तै बालगृह अनुगमनको पनि हामीले पहिले त्यहाँ केन्द्रीय बाल कल्याण समितिले त्यसको म्यानुअल बनाइदिएको छ के के हेर्ने कसरी हेर्ने त्यो फारमहरू सबै तयार छ तर अब त्यो त्यहाँ पुग्नु पर्यो त्यो कसरी चलाउने भन्ने जान्न पर्यो त्यो फाइलिङ कसरी गर्ने भन्ने जान्न पर्यो हो यस्तो काम चाहिँ भनेपछि त परिषदलाई त यही फेसिलिटेट गर्दा गर्दै नभ्याइ नभ्याइ काम रहेछ आफै उद्धार गर्न हिँड्ने काम त अझ सेकेन्डरीमा पर्ने रहेछ यो तर अहिले अहिले अब आफै उद्धार गर्दै हिँड्नु परिरहेको स्थिति छ मैले हामी अन्तिम अन्तिममा छौँ जस्तै यो क्रिमिनल रूपमै क्राइमै देखिएर चाहिँ भन्नु अदालतमै मुद्दै जानुपर्ने स्थिति कतिको देखिन्छ कति छन् हामीले उद्धार गरिसकेपछि छन् त्यो पनि जस्तै हामीले ऐश्वर्य बालगिरियाकै के केस चाहिँ मुद्दै चलायौँ okay. त्यो त्यो केसमा त्यस पछाडि त्यो जुन भ यो कलङ्कीवाला बाफलवाला त्यो बाफल पनि मुद्दा चलायौँ होइन अनि त्यो भक्तपुरवाला सुडल सुडलवाला पनि त्यो पनि मुद्दा चलायौँ होइन त्यो छन् त्यस्तै के सब... चलिरहेछन् हजुर पूर्वपक्षको लागि जसै यो चाहिँ पूर्वपक्षको लागि जेल चलन भएको छ यो ऐश्वर्या ऐश्वर्य बालगिरी अरू चाहिँ अनप्रोसेसमै छन् छ मुद्दा चला छौँ हामीले त्यो चल्नु पर्ने स्थिति छ अनि त्यसपछि अब फेरि यो अघिको क्वेसन एकचोटि दोहोऱ्याउँछु भने जस्तै ऐश्वर्या बालगृहमा जो सञ्चालक भनेको के समथिङ घिमिरे होइन उहाँ निर्मला घिमिरेजी पक्षलाई थुनामा हुनुहुन्छ अब त्यो, त्यो अनुसन्धान त्यतै त्यतै सिद्धिर अब उहाँलाई सजाय गरी सिद्धिन्छ कि यसको पछाडिको ऱ्याकेट पनि खोज्न लागिन्छ त्यो पनि खोजिन्छ तर त्यो चाहिँ त्यो खोज्दाखेरि हामीले त्यतिखेरै पनि ट्राई गर्यौँ अलिअलि होइन तर अघि तारक सरले भने जस्तै त्यो सपना बाँड्नेहरूले बच्चा ल्याउने काम भएको छ त्यसमा चाहिँ जस्तै उहाँबाट राम्रो विद्यालय पढाइन्छु भन्ने अनि त्यो ल्याउनेले पनि चाहिँ ऊ गरिदिने त्यो त्यहाँसम्म चाहिँ हामी अहिलेसम्म पेनिटेड छिर्न सकेका छौँ कि छैन त्यो छिरिसकेका छौँ त्यो छिरिया छौँ तर अब यहाँ समस्या के छ भने त्यो एकजना व्यक्ति उसले सञ्जाल छ जुन हामीले कुरा गरिरहेछौँ त्यस्तो किसिमको सञ्जालको नभएर मैले नै मेरो नाता नाला चिन्जानको हिसाबले मैले गाउँले भागाले मैले यति बच्चा ल्याइदिएँ त्यो ऐश्वर्य बालगृहमा त एउटा चाहिँ अचम्म लाग्दो कुरा के छ भने बच्चाले नै बच्चा ल्याएको छ त्यहाँ ए त्यो बच्चा स्वयं त्यही बालगृहमा छ उसले बिस हजार रुपियाँ नाफा खाएर अर्को बच्चा ल्याएको छ कि त्यो एउटा भनौँ न अनि त्यहाँ त बच्चालाई एउटा स्टक हम सिन्ड्रोम जस्तो पनि भएको थियो बच्चाहरूलाई त्यहाँ राम्रो छैन भन्ने चाहिँ थाहा छ यो लगभग ह्युमन ट्राफिकिङतिर पो जान खोज्दैछ त इस्यु त लगभग अब यसै त नभनौँ अब त्यो चाहिँ तर उनीहरूले ल्याउँदाखेरिको जुन डकुमेन्टेसन पार्ट हो त्यो चाहिँ केही पनि छैन त्यो उहाँबाट नो अब्जेक्सन लेटर लिनुपर्ने त्यही त सिडिओ कार्यालयबाट लिनुपर्ने अथवा त्यहाँको सम्बन्धित नगरपालिका अथवा चाहिँ राष्ट्रिय बाल अधिकार परिषद बाट जुन चाहिँ लिनुपर्ने अब बच्चै लिँदा पनि यिनीहरूले राष्ट्रिय दैनिकमा भ्याकेन्सी खोलेर लिनुपर्ने होइन यस्तो यसरी यसरी हामी बच्चा राख्दैछौँ यसरी पढाउँदैछौँ भन्ने ती प्रक्रियाहरू चाहिँ कुनै पनि पुरा गरेको चाहिँ देखिँदैन ओके किन अन्तिममा चाहिँ अन्तिम प्रश्न गर्छु जस्तै बुवा आमाहरूले कसैले आफ्नो बच्चालाई म लगिदिन्छु पढाइदिन्छु के भन्दैछ भने उनीहरूले के के कुरा ध्यान दिनु पर्यो जसले गर्दा भोलि आफ्नो बच्चा सुरक्षित होस् अब त्यसरी भर पर्नु भएन कस्तो मान्छेले भने एउटा कुरा त अहिलेको अहिले चाहिँ बालबालिकालाई चाहिँ सकेसम्म बाबामा छन् म तपाईँलाई अलिकति अगाडि एउटा को चिनेकै मान्छे जान्छ कि आफन्तै जान्छ कि मैले चिनेको छु सहरमा फलान ठाउँ छ राम्रो छ अझ उस्तै पऱ्यो मेरो पनि लगाएर आएको छ यसरी मोटिभेट गर्छ अब शङ्का कहाँदेखि सुरु गर्ने होइन अब त्यो मेरो बालबालिकालाई चाहिँ मेरो बच्चालाई मैसँग राखेर पढाउनु पर्छ किनकि सबभन्दा सुरक्षित भनेको बाबामासँग पहिलो प्रायोरिटी पहिलो प्रायोरिटी आफैसँग हो ओके होइन अब हामीले इन्भेस्ट गर्दाखेरि पनि राज्यले इन्भेस्ट गर्दाखेरि पनि यदि बाबामा सक्दैनन् भने आर्थिक रूपमा निर्बल छन् भने राज्यले त्यतातिर चाहिँ ध्यान दिनु पऱ्यो oh. सम्बन्धित स्थानीय तल ध्यान दिनु पऱ्यो होइन अब तिनै तिनै त अब सरकारले ध्यान दिनु एउटा कुरा हो तर बाबाबाट छुट्टाएर बालगिरियामा राख्ने कुरालाई चाहिँ हामीले दुर्शान नै गर्नुपर्छ अब यही आर्थिक वर्षमै हामीले यो कुरा पनि सोचिराखेका छौँ अहिले बालगिरियामा भएका बालबालिका मध्ये झन्डै झन्डै सत्तरी पचहत्तर पर्सेन्ट चाहिँ बाबामा भएको जस्तो हामीले चाहिँ अनुमानको क्रममा देखिया छ त्यही भएर ती बालबालिकालाई चाहिँ बाबुमा सँगै बस्ने अधिकारबाट वञ्चित गर्नु हुँदैन त्यसले चाहिँ मल्टिडाइ डाइमेन्सनल इफेक्ट गर्छ किनकि त्यसले उसले संस्कृति नै भुल्या हुन्छ सानो पाँच वर्षमा ल्यायो अठार बिस वर्ष पुग्दाखेरि उसले बाबुलाई बिर्स्या हुन्छ आफ्नो ठाउँ बिर्स्या हुन्छ अनि त्यो हुनाले चाहिँ अब त्यो अवस्था रहन दिनु हुँदैन अब सरकारले अहिले लगानी नै गरिरहेको छ स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा पोषणको क्षेत्रमा लगानी गरिरहेछ भने चाहियो भने अझ बढी लगानी गर्ने तर बाबाबाट छुटिएर जान दिनुहुन्न भन्ने कुरा अर्को बाबुमाले के सोच्ने त्यहाँ निकृष्ट अवस्था हुन्छ भन्ने कुरा त विभिन्न देखिनै सक्यो यहाँहरूको अनगनबाट अर्को त्यहाँबाट ट्राफिक टुने सम्भावना पनि हुन्छ कि हुँदैन त्यस्तो घटना पाइएको छ अब ठ्याक्कै त अब उदाहरण त मैले दिन सक्दिनँ इन्सपेक्टर साहबसँग होला कुनै भए तर एक किसिमले त ट्राफिकिङ नै हो जस्तो यसरी बालगिरीमा ल्याएका ल्याएका एक सय पच्चिसमध्ये उनासी बालबालिका चाहिँ कसरी ल्यायो त त्यहीमा चाहिँ शोचनीय अवस्था हो कि एउटै जिल्लाका कसरी पर्छन् त्यति त्यति धेरै बाल गृहबाटै ट्राफिक हुने सम्भावना पनि भेटिया छ घटना भेटिया छ बढै चाहिँ भएको त्यस्तो त हामीले गरेका छौँ तर जस्तै अघि सरले भने जस्तो यो बालगृहबाट उद्धार गरेर हामीले बाबुआमालाई बुझायौँ फेरि पुनः अर्को बालगृहमा चाहिँ हालियो बच्चा स्थिति चाहिँ देखिन्छ यो यो बच्चामा ट्राफिकिङमा ट्राफिकिङमा कस्तो देखिन्छ भने एक अब यो चाहिँ खास गरी अलिकति धार्मिक शिक्षाका नाममा ल्याएका बालबालिका चाहिँ इन्डिया पुगेका छन् okay. र इन्डिया पुगिसकेपछि ती कहाँ छन् के छन् भन्ने सम्पर्क छैन त्यस्ता केही केसहरू हामीले त्यहाँ इन्डियाबाट उद्धार गरेर ल्याइसकेपछि त्यहाँ त्यो चाहिँ आएको थियो होइन त्यस्तो केही mm -hmm. केसहरू केन्द्र बाल कल्याण के समितिमा छ उद्धार गरेर आइसक्यो त्यहाँ एकदमै टर्चर परिसके बच्चा आयो आइसकेपछि उनीहरू सम्पर्कै छैन भनिसकेपछि त्यो ढङ्गले गएको अरू पनि हुनसक्छ जसको गयो पढ भन्नलाई पढाउनै भनेर पठायो तर परिवारसँग सम्पर्क सम्बन्ध छैन भनेपछि त्यो बच्चा पछि कहाँ जान्छ के गर्छ उसको त केही ट्रेस आउटै हुँदैन होइन त्यो खालको समस्या चाहिँ छ त्यो खालको समस्याहरू छ र त्यसपछि अर्को चाहिँ अभिभावकलाई दायित्ववान बनाउन हामीले सकिराखेका छैनौँ होइन अभिभावकलाई राज्यले दायित्ववान बनाउन सकेका छैन हामी सर्भिस दिन्छौँ भन्न सकेका छैन र बिचमा खेल्ने मान्छेहरूले अभिभावकलाई गलत त्यसकै फाइदा उठाइरहेको सपना बाँडिराखेका छन् फाइदा उठाइराखेका छन् र यो अवस्थालाई रोक्न त फेरि पनि अब सङ्घीय स्वरूपमा जाँदाखेरि ता, स्थानीय तहहरूमा त्यही नै बच्चाहरूलाई राख्ने सुविधा कसरी बढाउने हो बच्चाहरूको ट्र्याकिङ कसरी गर्ने हो भन्न जरुरी छ हामी कहाँ अहिले त एकदमै जरुर छ नि हामी चाहिँ जनावरको ट्रेकिङ हामी गरेका छौँ <laughs> तर हाम्रो बच्चाको चाहिँ ट्रेकिङ गर्ने कसले कहीँ पनि छैन त्यसलाई एक्सटेन्थेन गर्न जरुरी छ समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद